सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आजको यस भिडियोमा पक्कै पनि भाइ बहिनीहरू सदा चाहिँ आजको यस भिडियो मार्फत पनि हामी एउटा नयाँ विषयवस्तुको बारेमा यहाँहरू समक्ष छलफल गर्नेछौँ, ताकि त्यो विषयवस्तुले यहाँहरूको दैनिक शिक्षण सिकाइ प्रक्रियालाई सहयोग पुर्याउन सकोस्। ल त लागौँ भाइ बहिनीहरू आजको भिडियोतर्फ। आजको विषयवस्तु रहेको छ भाइ बहिनीहरू कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 4 को मानव तथा समाजको उद्भव र विकास अन्तर्गत पाठ 2 मानव समाजको विकास क्रमको विषयवस्तुमा। भाइ बहिनीहरू त्योभन्दा पहिले हामी समाजको उत्पत्ति कसरी भएछ भन्ने विषयवस्तुमा अलिकति कुरा गरौँ। आदिम कालमा मानिस अरू प्राणीसँग जङ्गली क्षेत्रमा बस्ने गर्दथ्यो। मानिस र अरू प्राणीसँगै जङ्गली क्षेत्रमा बस्थे। जङ्गली युगमा पनि मानिसहरू जङ्गलमै नै एक्ला एक्लै नै बस्ने गर्दथे। जङ्गली जनावरसँग लड्दै भिड्दै दुःखपूर्ण जीवन बिताउँथे। त्यसैले पनि जङ्गली युगका मानिसहरू क्रमशः घना जङ्गली क्षेत्रबाट नदी किनारतिर निस्किन थाले। हैन, पहिले त्यो घना जङ्गलमा बस्थे, पछि चाहिँ बिस्तारै बिस्तारै नदी किनारतर्फ निस्किन थाले। नदी किनारमा पानीको सुविधा र बगरको ढुङ्गाबाट हतियार बनाउन सजिलो भयो। त्यस्तै ढुङ्गा घर्षण गरेर आगो निकाल्ने उपाय पत्ता लागेपछि मानिसहरू के गर्न थाले भाइ बहिनीहरू, समूहमा बस्न थाले। त्यही भएर तपाईँ हामी हेर्छौँ मानवीय जीवनको मानिसहरूको चाहिँ उद्विकास उत्पत्ति चाहिँ विशेष गरेर ठुला ठुला जङ्गलको नदी किनारहरूमा भएको देखिन्छौँ। त्यही भएर हामी मेसापोटामियाको सभ्यताको कुरा गर्छौँ, हैन, वाङ्गो नदीको सभ्यताको कुरा गर्दछौँ। त्यसै गरी तपाईँको चाहिँ कङ्गो बेसीको कुरा गर्छौँ, अमेजन बेसीको कुरा गर्छौँ भाइ बहिनीहरू। हो, यसबाट पनि के देखिन्छ भने समाजको उत्पत्ति त्यस्ता किसिमका नदी किनारहरूबाट भएको देखिन्छ भाइ बहिनीहरू। त्यसलाई हामी सभ्यताको रूपमा विश्वका प्रसिद्ध सभ्यताको रूपमा पनि बुझ्दै आएका छौँ। अब लागौँ मानव समाजको विकास क्रमतर्फ। आदिम मानवको चेतनाको विकाससँगै समाजको उत्पत्ति भएको मान्न सकिन्छ। जब आदिम मानव थिए तिनीहरूको चेतनामा क्रमशः विकास हुँदै गयो र त्यसले चाहिँ समाजको उत्पत्ति गराउनको निम्ति के गर्यो, सहयोग पुर्यायो भाइ बहिनीहरू। समयको परिवर्तनसँगै मानव समाजको विकास हुँदै गएको। हिजोका मानवले सुरक्षाका लागि समूहमा बस्नुपर्ने, खाना खोज्न पनि सामूहिक रूपमा हिँड्ने र शिकारको खोजी गर्नुपर्ने कारणबाट समाज निर्माण गर्नु परेको थियो। के भयो भने सुरक्षित हुनको निम्ति उनीहरू समूहमा ग्रुपमा हिँड्न थाले। त्यही भएर तपाईँ हामी पनि अहिले कहिलेकाहीँ के गर्छौँ भने समूहमा हिँड्ने गर्दछौँ, एक्लै हिँड्दैनौँ। त्यो चाहिँ के को लागि, एउटा सुरक्षाको लागि पनि हो भने त्यो बेला खाना खोज्नको लागि पनि सामूहिक रूपमा हिँड्ने गर्दथे। त्यसले समाज निर्माण गर्नको निम्ति सहयोग पुर्यायो। मानिसमा रहेको चेतना र सामूहिक सोचको कारण परिवारको विकास र परिवारको विस्तारबाट के भयो भाइ बहिनीहरू, समाजको निर्माण हुन गयो। कार्ल मार्क्सले अहिलेको समाजको विकास निम्नानुसार चरणहरू पार गर्दै आएको हो भनी व्याख्या गरेका छन्, जसमा उनले आदिम साम्यवाद, हैन, प्रिमिटिभ कम्युनिजम, त्यसपछि चाहिँ उसको दास प्रथा, स्लेभरी, सामन्तवादी समाज, ड्युअल सोसाइटी, पुँजीवादी समाज, क्यापिटलिस्ट सोसाइटीको बारेमा चाहिँ उनले व्याख्या गरे। हामी विभिन्न चित्रहरू पनि देख्छौँ। पहिलो चित्र चाहिँ विशेष आदिम साम्यवादको छ। दोस्रो यतापट्टिको चित्र हेर्नुहुन्छ भने दास प्रथा, दास बनाउने मानिसहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ उपकरणहरूले बाँध्ने, बधुवा बनाउने, दास बनाउने, बिक्री वितरण गर्ने जस्तो देखिन्छ। अर्को सामन्तवादी समाज हो, जसमा चाहिँ राजा नै सर्वसर्व हुने भन्ने खालको कुराहरू थियो। विभिन्न सामन्तवादी भएका गाउँघरमा भएका ठुला ठालुहरूले चाहिँ साना जनताहरूलाई दुःख दिने, उनीहरूलाई चाहिँ आफ्नो अधीनमा राख्ने देखिन्थ्यो। अर्को पुँजीवादी समाज, विशेष गरेर पैसालाई, उत्पादनलाई सबभन्दा ठुलो कुरा मान्ने समाज। अहिले यसको हामी विस्तृत रूपमा अहिले हामी यसको चर्चा पनि गर्छौँ पछिल्ला स्लाइडहरूमा है। त्यसै गरी हेरौँ आदिम साम्यवाद, प्रिमिटिभ कम्युनिजम। यसमा साम्यवाद एउटा सामाजिक आर्थिक संरचना एवं राजनीतिक विचारधारा हो। साम्यवादी व्यवस्थामा समतावादी वर्गहीन समाजको स्थापना गरिन्छ। यस व्यवस्थामा सबै उत्पादनका साधन एवं सम्पत्तिमा सम्पूर्ण समाजको स्वामित्व हुन्छ। साम्यवाद समाजवादको एउटा शाखा मानिन्छ। साम्यवादमा कुनै पनि सम्पत्तिमा कसैको पनि व्यक्तिगत स्वामित्व हुन्न, तर उसले आफ्नो आवश्यकता अनुसार भोग चलन गर्न भने पाउँछ। अब हाम्रो पनि अहिले नेपालको संविधान हेर्नुहुन्छ भने तपाईँहरूले, हैन, समाजवाद उन्मुख भनेर भनिएको छ।
त्यसकारण समाजवादको एउटा शाखाको रूपमा चाहिँ हामी साम्यवादलाई पनि लिने गर्दछौँ भाइ बहिनी। त्यसै गरी हेरौँ दास प्रथा, स्लेभरी। दास प्रथा भनेको मानिसलाई पशु सरह किनबेच गरी विभिन्न कामहरूमा लगाउने अमानवीय क्रियाकलाप हो, हैन? मान्छेलाई चाहिँ किनबेच गरिन्छ अनि उसलाई चाहिँ अमानवीय मानवाधिकार विपरीतका कामहरूमा क्रियाकलापहरूमा संलग्न गराइन्छ। दास प्रथा मानव समाजको एउटा अपरिहार्य अवस्था पनि थियो। यसको जन्म तत्कालीन उत्पादक शक्तिहरूको आवश्यकताको अनुकूल थियो। दास समाजमा युद्धबन्दीहरूलाई सामूहिक रूपमा मृत्युदण्ड दिइँदैन थियो। दास समाजमा के हुन्थ्यो भने युद्धबन्दीहरूलाई चाहिँ सामूहिक रूपमा मृत्युदण्ड दिइँदैन थियो। त्यसको बदलामा उनीहरूलाई काम गराउनको निमित्त जीवित राख्ने गरिन्थ्यो। यो उत्पादनको विकासको सहायक थियो, जसले चाहिँ के गर्थ्यो भने उत्पादनलाई अभिवृद्धि गर्नको निम्ति भाइ बहिनीहरू सहयोग गर्दथ्यो। दास मालिकसँग ठुलो मात्रामा उत्पादनका साधन र श्रम विद्यमान हुनाले ठुलो परिणाममा उत्पादन र सहकार्यलाई सङ्गठित गर्न सम्भव भयो। दास प्रथा विगतका केही समय धेरै समाजमा वैध थियो। यसलाई चाहिँ धेरै समाजमा चाहिँ वैधता प्रदान गरिएको थियो, तर अहिले सबै देशहरूमा यो गैर कानुनी छ दास प्रथा। आधिकारिक रूपमा दास प्रथा अन्त्य गर्ने अन्तिम देशको रूपमा मौरिटानिया देशलाई लिइन्छ, जहाँ 1981 दास प्रथाको चाहिँ अन्त्य भएको थियो। अहिले पनि अनुमानित 4.03 करोड मानिसहरू आधुनिक दास भएको मानिन्छ। अहिले हामी आधुनिक समाजमा, सभ्य समाजमा प्रवेश गरिसक्यौँ, हैन? तथापि र अब 4.03 करोड मानिसहरू अझै पनि आधुनिक दासको रूपमा छन् भनेर अनुमान गरिन्छ। आधुनिक दास किनबेचको सबैभन्दा प्रचलित रूप भनेको मानव बेचबिखन हो। अहिले चाहिँ मान्छेलाई बेचबिखन गर्ने, तपाईँहरूले चाहिँ कक्षा 10 मा पनि पढ्नुभयो, मानवहरूको बेचबिखन, अङ्गहरू निकाल्ने, हैन? विशेष गरेर चेलीबेटी बेचबिखनको कुरा हो, यस्ता खालका कुराहरू चाहिँ देखिन्छ। यौन व्यापार गर्न बेचबिखन गर्ने कुराहरू। अन्य क्षेत्रमा दास प्रथा वा बेगार कमलरी अझै चलिरहेको देखिन्छ भाइ बहिनी। हाम्रोमा पनि कमलरी प्रथा पछाडि आएर चाहिँ उल्लङ्घन भएको, नेपालबाट त्यो प्रथाको अन्त्य भएको हामीले सुन्ने गरेका छौँ। अर्को छ सामन्तवादी समाज, फेडरल सोसाइटी। राजनीतिक अराजकता नै सामन्तवादको उत्पत्तिको मूल कारण थियो। रोमन त्यसै गरी गमा छ सामन्तवादी समाज, फेडरल सोसाइटी। राजनीतिक अराजकता नै सामन्तवादको उत्पत्तिको मूल कारण थियो। रोमन साम्राज्यको पतनपछि युरोपको इतिहासमा 9औं र 10औं शताब्दी घोर अराजकको युग थियो। बर्बर जातिको आक्रमणले गर्दा केन्द्रीय शासन छिन्नभिन्न हुन थाल्यो। धनजनको सुरक्षा भएन। युरोपका सारा राज्यहरू टुक्रा टुक्रा हुन थाले। यस्तो भयानक परिस्थितिको मुकाबिला गर्ने एक नयाँ व्यवस्थाको आवश्यकता पर्न थाल्यो। ठुला ठुला जमिनदारहरूले आफ्ना परिवारको सुरक्षाका लागि किल्ला जस्ता ठुल्ठुला घरहरू बनाउन थाले। गरिबहरू त्यस किसिमको प्रबन्ध मिलाउन असमर्थ थिए, हैन? जमिनदारहरूसँग जोसँग जमिन थियो, जोसँग प्रशस्त धन सम्पत्ति थियो, उनीहरूले चाहिँ आफ्नो परिवारको सुरक्षाको लागि के भने ठुला ठुला किल्ला जस्तो ठुला ठुला घरहरू बनाए, तर गरिबहरू त्यो किसिमको प्रबन्ध गर्न असमर्थ थिए। अत तिनीहरूले के गरे भने भाइ बहिनीहरू, ठुला ठुला जुन जमिनदारले बनाएको घर थियो त्यो घरहरूको शरण लिन गए उनीहरू। आफूहरू समेत तिनीहरूकै संरक्षणमा रहन लागे। जमिनदारहरूले आफ्नो र आफ्ना संरक्षणमा आउनेहरूको रक्षाका लागि हात हतियारले सुसज्जित लडाकुहरू राख्न थाले। अब हतियारले सुसज्जित लडाकुहरू नाइट, तिनीहरूको भरण पोषणको लागि भूमि दिइन्थ्यो, जसलाई मेनर भनिन्थ्यो। प्रत्येक मेनरको एक ठाउँ हुन्थ्यो र नाइट त्यस मेनरको मालिक हुन्थ्यो। कैयौँ शताब्दीसम्म ठुला ठुला जमिनदारहरूले नै सरकार चलाए। एउटा बलियो केन्द्रीय सरकारको साटो कैयौँ ससाना सरकारहरूको उत्पत्ति भयो। त्यस प्रकारको व्यवस्थालाई नै हामी के भन्छौँ? सामन्तवाद भन्छौँ भाइ बहिनी, हैन? मूल सरकार एउटा हुने, त्यो सरकारलाई चाहिँ मुनि भएका अन्य व्यक्तिहरूले, प्रमुख व्यक्तिहरूले रिपोर्टिङ गर्ने, तर तल तल चाहिँ उनीहरूले नै भएका जनताहरूलाई चाहिँ शोषण गर्ने, भएका जनताहरूलाई चाहिँ आफ्नो काबुमा राख्ने, आफ्नो बसमा राख्ने, उनीहरूप्रति शासन गर्ने जुन साना साना सरकारहरू थिए, राज्य रजौटाहरू थिए नेपालको परिवेशमा भन्दाखेरि, हो त्यो किसिमको व्यवस्था नै के थियो? सामन्तवाद थियो भाइ बहिनी। त्यो किसिमको व्यवस्था भएको समाजलाई हामी सामन्तवादी समाज, फेडरल सोसाइटी भनेर भन्यौँ भाइ बहिनीहरू। अब त्यसै गरी हेरौँ अर्को पुँजीवादी समाज, क्यापिटलिस्ट सोसाइटी। पुँजीवाद सामान्यतः यस्तो आर्थिक प्रणाली या तन्त्र हो जसमा उत्पादनको साधन मात्रै निजी स्वामित्व हुन्छ। यसलाई कहिलेकाहीँ व्यक्तिगत स्वामित्वको परिभाषिक रूपमा समेत हेर्ने गरिन्छ। यद्यपि यहाँ व्यक्तिगतको अर्थ कुनै व्यक्ति अथवा व्यक्तिहरूको समूह भन्ने पनि बुझिन्छ। सरकारी प्रणाली अतिरिक्त आफ्नो व्यक्तिगत स्वामित्व हासिल गर्ने
कुनै पनि आर्थिक तन्त्रलाई पुँजीवादी तन्त्र भनिन्छ। दोस्रो रूपमा यो भनिन्छ कि पुँजीवाद लाभको लागि चलाइन्छ, जसमा लगानी, वितरण, आय, उत्पादन, बजार मूल्य इत्यादिको निर्धारण स्वतन्त्र बजारमा प्रतिस्पर्धाद्वारा निर्धारित हुन्छ। यसरी आर्थिक प्रणालीमा व्यक्ति वा समूहको स्वामित्व रहने समाजलाई नै हामी पुँजीवादी समाज भनेर भन्ने गर्दछौँ हैन। यसमा चाहिँ विशेष गरेर के गर्छ भने पुँजी उत्पादन साधनमाथि व्यक्तिहरूको समूहहरूको चाहिँ स्वामित्व रहने, उनीहरू नै होल्ड गर्ने, उनीहरूले नै सञ्चालन गर्ने, यसमा सरकारको चाहिँ त्यति धेरै भूमिका नरहने रहन्छ। त्यसकारण के हुन्छ यसमा भने जोसँग सम्पत्ति छ, जोसँग धन छ, त्यसले नै समाजलाई परिचालन गर्ने, त्यसले नै समाजलाई होल्ड गर्ने गर्दछ भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू मानवशास्त्री इबी टाइलर र एएल मोर्गानका अनुसार समाजको विकास निम्नलिखित 3 चरणमा भएको मानिन्छ। उनीहरूले 3 चरणमा छन् भनेर भने अघि हामीले कार्ल मार्क्सको पढ्यौं। अब चाहिँ इबी टाइलर र एएल मोर्गानका अनुसार है यो चाहिँ हाम्रोमा कन्टेन्टमा अलि बढी दिएको छ भाइ बहिनीहरू। मा छ ढुङ्गे युग, जसलाई हामी प्रारम्भिक चरण पनि भन्यौं। यस युगमा मानिसहरू भोजन र आश्रयको खोजीमा घुमन्ते जीवन बिताउँथे हैन। यतातिर हेर्नुभयो भने हेर्नुहोस् त भोजनहरू खोज्न गर्नको निम्ति उनीहरू चाहिँ घुमन्ते जीवनशैली बिताइरहेको तपाईहरुले चित्रहरू पनि देख्नुहुन्छ। यिनीहरूले शिकारका लागि ढुङ्गे औजारहरू प्रयोग गर्दथे। त्यहाँ केही औजारहरू देख्नुहुन्छ। सानो समूहमा बस्ने यिनीहरू शिकार पनि सामूहिक रूपमा नै गर्ने गर्दथे। ढुङ्गाबाट विभिन्न खालका औजार एवं हतियार बनाई गुजारा गर्ने मूल संस्कृति रहेकोले यस कालखण्डलाई ढुङ्गे युग भनिएको भाइ बहिनीहरू हैन। जुन ढुङ्गा जडा आफ्ना सबै जीवनहरू यापनहरू सञ्चालन गर्ने, औजारहरू बनाउने, हतियारहरू बनाउने हैन। जङ्गली युगबाट सुरु भएको मानव संस्कृतिको ठोस रूपमा सुरुवात एवं उद्विकास ढुङ्गे युगबाट भएको हुनाले यस युगलाई मानव संस्कृतिको जननीको रूपमा पनि लिइन्छ भाइ बहिनीहरू। होमो ह्याबिलियस जुन अगाडि पनि हामीले पढ्यौं, होमो इरेक्टस र निएन्डर थल लगायत आदिम मानवले ढुङ्गे युगको संस्कृतिको विकास गरेका थिए हैन। होमो ह्याबिलियसले, होमो इरेक्टस र निएन्डरले चाहिँ यो ढुङ्गे युगको चाहिँ विकास गर्नको निम्ति यो किसिमको वंश, यो किसिमको जातिको चाहिँ महत्त्वपूर्ण भूमिका थियो। आजभन्दा लगभग 25 लाख वर्ष अगाडि भाइ बहिनीहरू सुरु भई निकै लामो समयसम्म कायम रहेको ढुङ्गे युग करिब 5000 देखि 7000 वर्ष अगाडि धातुको युग सुरुवातसँगै अन्त्य भएको थियो। ढुङ्गे युगका मानवहरूको प्रमुख काम भनेको खाने कुरा खोजेर खाने हुने गर्दथ्यो। यसका लागि यस युगका मानिसहरूले ढुङ्गाबाट विभिन्न किसिमका औजार हतियारहरू बनाई जनावरहरूको शिकार गर्ने तथा वनस्पतिजन्य खानेकुराहरूको सङ्कलन गर्ने गरी आफ्नो जीवन पद्धति विकास गरेका थिए। यिनीहरूले ढुङ्गे युगको संस्कृति मुख्य रूपमा ढुङ्गाबाट औजार हतियार बनाउने तथा खानेकुराको व्यवस्थापन गर्ने कुराहरूमा केन्द्रित थियो। यहाँ चाहिँ के गर्थे भने यिनीहरूको मुख्य कामै भनेको चाहिँ ढुङ्गाबाट हतियार बनाउने अनि खानेकुराहरू खोज्ने, खाने, त्यति हैन। उनीहरूको मुख्य यो दुईवटा काम, हतियार बनाउने, जङ्गल जाने, जङ्गली जनावर मारेर ल्याउने अनि त्यसपछि पोलेर खाने। हेर्नुहोस् है त त्यहाँ माथि हामीले हेऱ्यौँ भने पनि त्यही दिन्छ। बढी ढुङ्गाको प्रयोग हुने, पछिल्लो समय अन्य ढुङ्गाका चाहिँ हतियारहरूको चाहिँ प्रयोग हुँदै आएको देखिन्छ। यहाँको दुईटा तस्बिर पनि तपाईँले हेर्नुभयो भने त्यहीमा केन्द्रित छ, उनीहरूको कामै त्यही हो। अब के देखिन्छ भने खोज तथा अध्ययन गर्ने क्रममा भेटेका ऐतिहासिक संस्कृतिका विभिन्न अवशेषहरूका आधारमा पुरातत्त्वविदहरूले ढुङ्गे युगको जीवन पद्धतिलाई निम्नानुसार 3 चरणमा विभाजन गरेका छन् हैन। 3वटा चरणमध्ये पुरापाषाण जीवन पद्धति आजभन्दा करिब 25 लाख वर्ष अगाडिदेखि 10,000 वर्षसम्मको कालखण्डलाई पुरातत्त्वविदहरूले पुरापाषाण युग नाम दिएका छन् हैन। जुन मानिसहरूको आजभन्दा 25 लाख वर्ष अगाडिदेखि 10,000 वर्षसम्मको जुन कालखण्ड छ हो त्यो कालखण्डलाई पुरातत्त्वविदहरूले पुरापाषाण युग हो भनेर भनेका छन्। लगभग 25 लाख वर्षसम्म कायम रहेको यस कालखण्डमा मानवले विकास गरेको ढुङ्गाबाट हतियार बनाउने पद्धतिलाई पुरापाषाण संस्कृतिको नाम दिइयो। अब यस सन्दर्भ ढुङ्गा फुटाल्दा निस्केका चोइटाहरूबाट विभिन्न किसिमका औजारहरू बनाइन्थ्यो। यस संस्कृतिका ढुङ्गे औजारहरू तुलनात्मक रूपमा भद्दा खालका छन्। मूलत यो संस्कृति अफ्रिकामा विकसित भई युरोप तथा एसियासम्म फैलेको मानिन्छ। भेटिएका ढुङ्गे औजार हतियारहरूको विविधताका आधार एवं पुरातत्त्वविदहरूको पुरापाषाण संस्कृति निम्नलिखित 3 प्रकारले बाँडेका छन् उनीहरू हैन। अब पुरापाषाण जीवन पद्धति, अब हामी ढुङ्गे युगको जीवन पद्धति पढ्दै थियौँ। ढुङ्गे युगको जीवन पद्धतिलाई 3वटा भागमा विभाजन गरेको थियो। त्यही बिचमा हामी पहिलो जीवन पद्धति पुरापाषाण जीवन पद्धति हेऱ्यौँ। पुरापाषाण जीवन पद्धतिलाई पनि त्यतिखेर भेटिएको ढुङ्गे औजार अनि हात हतियारको विविधताका आधारमा पनि फेरि पुरापाषाण संस्कृतिलाई 3वटा भागमा विभाजन गरे। यहाँ तपाईले हेर्नुहुन्छ यो फोटोहरू हेर्नुभयो भने के देखिन्छ भने
पुरापाषाण जीवन पद्धतिको चाहिँ यसले झझल्को दिन्छ भाइ बहिनीहरू। अब जाउँ पुरापाषाण पद्धतिको 3वटा संस्कृतिको बारेमा। पहिलो छ निम्न पुरापाषाण जीवन शैली। पाषाण युगमा निम्न पुरापाषाणको जीवनशैली सबैभन्दा पुरानो मानिन्छ। आजभन्दा करिब 25 लाख वर्षदेखि 2 लाख वर्ष अगाडिसम्म निम्न पुरापाषाण संस्कृति रहेको थियो। यस कालखण्डको मुख्य मानव प्रजाति होमो इरेक्टस हो हैन। यसको मुख्य मानव प्रजातिको रूपमा होमो इरेक्टसलाई लिइन्छ। यो मानवले नै औजारहरूको निर्माण गरी विभिन्न जनावरहरूको शिकार गर्न तथा कन्दमूलहरू सङ्कलन गर्न प्रयोग गर्ने गर्थ्यो। यस अवधिमा बनेका ढुङ्गे औजार प्राय सरल र भद्दा खालका थिए। यस संस्कृतिको प्रमुख औजार हाते बन्चरो थियो हैन। यो संस्कृतिको प्रमुख औजारको रूपमा हाते बन्चरो लिइन्छ। यस कालखण्डको मानव झुण्डमै बस्ने गर्दथे भने जीवनशैली मुख्यतः घुमन्ते प्रकारको थियो। घुम्ने डुल्ने खाने हैन। यिनीहरूको मुख्य काम नयाँ नयाँ ठाउँमा गई खानेकुराहरू खोज्नु थियो। नयाँ नयाँ ठाउँ जाने, नयाँ नयाँ खानेकुराहरू खोज्ने, मिठो मसिनो खानेकुरा खोज्ने, जङ्गली जनावरहरू, नदीनाला भएका अन्य जीवजन्तुहरूलाई मार्ने अनि त्यसपछि चाहिँ पोल्ने, खाने। अर्को महत्त्वपूर्ण विकास भनेको चाहिँ आगोको नियन्त्रणपूर्वक प्रयोग गर्थे। यस कालखण्डका मानवहरू गुफा, नदीका किनार तथा रुखका छारीहरू समेतमा बस्न थाले। निजी सम्पत्तिको अवधारणाको विकास नभइसकेकोले मानिसहरू बिच समानता रहेको थियो। यो बेलामा चाहिँ आफ्नो सम्पत्ति के हो, आफ्ना मान्छे को हुन्, पराईको केही थाहा हुँदैन थियो। समूहमा बस्थे, त्यही भएर सबै मान्छेहरू समान थिए, समानता थियो हैन। यो धन सम्पत्ति भयो भने अलिक बढी लडाइँ हुने हैन, दाजुभाइ बिचमा पनि मनमुटाव हुने, झैझगडा हुने हुन्छ। तर यहाँ चाहिँ के थिएन, समानता थियो उनीहरू बिच। के नभएको कारणले, यहाँनिर निजी सम्पत्ति नभएको कारणले। अब अर्को खमा हेरौँ मध्य पुरापाषाण जीवनशैली। आजभन्दा करिब 3 लाख वर्ष अघि 40,000 वर्ष अगाडिसम्मको कालखण्डलाई मध्य पुरापाषाण युग भनिन्छ। यस कालखण्डमा नियान्डरथल मानवको जीवन पद्धतिको विकास भएको थियो। यस संस्कृतिमा ढुङ्गे औजार बनाउने पद्धति पहिलेभन्दा निकै खारिएको थियो। यस युगमा मस्तिष्कको बढ्दो आकारका कारण सोचाइ क्षमता बढ्दै गयो। हतियार बनाउने पद्धति परिष्कृत हुँदै गयो। हेर्नुहोस् है, अगाडिको हतियार चाहिँ अलिक भद्दा थियो, सरल थियो भने अब परिष्कृत हुँदै गयो यहाँ आएर। अब अघि चाहिँ होमो इरेक्टस थियो भने यहाँ हामीले हेर्ने भने नियान्डरथल थियो। यो जातिकोले चाहिँ बढी उयो गरेको थियो। अब क्रमशः सोच्न सक्ने क्षमतामा, मस्तिष्कको आकारहरूमा पनि यहाँ वृद्धि हुँदै गयो। हेर्नुहोस् है, भोलि फरक पनि परीक्षामा आयो भने यसरी हामीले फरक छुट्याउन सक्नुपर्छ भाइ बहिनीहरू। अब यस कालखण्डमा मस्तेरियन, अगाडि हामीले मस्तेरियन संस्कृति पनि पढेका थियौँ र लेभाइलोइसियन गरी 2वटा संस्कृति चाहिँ यहाँ यसको चाहिँ प्रमुख संस्कृति मानिन्छ भाइ बहिनीहरू। यस कालका मानवले धारिलो ढुङ्गालाई बाँधेर हाते बन्चरो बनाउन सिके। अगाडि पनि हामीले हाते बन्चरोको कुरा गऱ्यौँ हैन, एउटा समानता त्यो पनि रहेछ यहाँ। र सो औजारलाई काट्नका अतिरिक्त रेट्न, खुर्कन, खाडल खन्न, तास्न, पुवाल पार्न आदि काममा त्यो बन्चरोले के गरे भाइ बहिनीहरू, प्रयोग गरियो। यस संस्कृति अन्तर्गतका औजारहरू बढी उपयोगी हुने, आकर्षक तथा विविध खालका भएकोले मानव जीवनशैली यो कालखण्डसम्म आइपुग्दा निकै विकसित भइसकेको थियो। अब हेर्नुहोस् है, विशेष गरेर उनीहरूको व्यवहार, उनीहरूको चेतना र उनीहरूले निर्माण गरेको हात हतियार र औजारका आधारमा चाहिँ यहाँ उनीहरूको जीवनशैलीको बारेमा के गरिँदैछ, व्याख्या विश्लेषण गरिँदैछ। यहाँ तपाईँले हेर्नुभयो भने माथिल्लोतिर यो भागमा हेर्नुभयो भने भाइ बहिनीहरू, यहाँ विभिन्न त्यो बेलामा चाहिँ यो नियान्डरथल मानवले बनाएको चाहिँ विभिन्न आकृतिका ढुङ्गाका चाहिँ हामी के देख्छौँ भाइ बहिनीहरू, के देख्छौँ, औजार देख्छौँ हैन। औजारहरू देखेका छौँ यहाँनिर हैन। उनीहरूले निर्माण गरेका धारिलो हात हतियारहरू देख्छौँ भाइ बहिनीहरू। तल चाहिँ उनीहरूले त्यो हात हतियार प्रयोग भइरहेको देखेका छौँ हामी। अब लागौँ भाइ बहिनीहरू ग नम्बरमा उच्च पुरापाषाण जीवनशैली। मध्य पुरापाषाण युगको समाप्तिसँगै आजभन्दा करिब 40,000 वर्ष अगाडिबाट करिब 10,000 वर्ष अगाडिसम्म रहेको कालखण्डको जीवन पद्धतिलाई उच्च पुरापाषाण जीवनशैली भनिन्छ। यस समयमा नियान्डरथल मानव होमो सेपियन्सद्वारा विस्थापित हुँदै जान थाल्यो। अगाडि पनि पाठ 1मा तपाईँले सम्झिनुहुन्छ भने अगाडिको मानव प्रजातिलाई पछाडि आउने मानव प्रजातिले विस्थापित गरेको कुरा हामीले पाठ 1मा पनि तपाईँहरूलाई मैले भनेको थिएँ है, सम्झिनुहुन्छ जहाँसम्म हो। यहाँ पनि के गर्यो भने नियान्डरथललाई मानव होमो सेपियन्सद्वारा विस्थापित गयो। होमो सेपियन्स चाहिँ के थियो भने हाम्रो प्रजाति थियो भाइ बहिनीहरू। हामी होमो सेपियन्सद्वारा विकसित हुँदै अहिलेको चाहिँ यो मानवमा आइपुगेका हौँ। मानव मस्तिष्कको आकार बढ्दै गएकोले र कार्यशैलीमा आएको परिवर्तनले आधुनिक मानव विकासमा यस कालखण्डको योगदान रहेको छ। उच्च पुरापाषाण जीवनशैली
का प्रमुख विशेषता मध्ये ढुङ्गे हतियार बनाउने पद्धतिमा आएको व्यापक परिवर्तन एक हो हैन। यसको चाहिँ के देखिन्छ भने यो हात हतियारमा बनाउने जुन पद्धतिमा व्यापक परिवर्तन आयो त्यो नै यिनीहरूको जीवनशैली र मानव जीवनहरूको चाहिँ प्रजातिहरूको चाहिँ एक प्रजातिबाट अर्को प्रजातिमा परिवर्तन हुँदै आयो। उनीहरूको यो चेतना उनीहरूको त्यो सिपका आधारमा त्यो हात हतियारहरू निर्माण भए भन्ने कुरालाई विश्वास गरियो। चोइटाबाट ढुङ्गाका ससाना धारिला र एकदमै परिष्कृत ब्लेडको विकास गरी ब्युरिन भाला तथा तीर साइड स्क्राइपर आदि जस्ता परिष्कृत ढुङ्गे हतियारहरू प्रयोगमा आएको थियो भाइ बहिनीहरू। अब अघिसम्म हामीले के भन्यौँ बन्चरो भन्यौँ हैन, सरल र तपाईको चाहिँ भद्दा किसिमको हात हतियार भन्यौँ। यहाँ चाहिँ साह्रै परिष्कृत हात हतियार भालाहरू बने, तीरहरू बने, ब्लेडहरूको कुरा आयो भाइ बहिनीहरू यहाँनिर है। यिनीहरू चित्रका माध्यमबाट आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्ने गर्दथे। अब के गरे भाइ बहिनी, चेतना स्तरमा अभिवृद्धि भयो, चित्रहरू बनाउन थाले, ड्रइङहरू गर्न थाले। पक्कै पनि तपाईहरुलाई पनि ड्रइङ बनाउन अत्यन्त मजा लाग्छ भाइ बहिनीहरू। यसरी कोरिएका चित्रहरू युरोप एसिया तथा अफ्रिकाका विभिन्न गुफाहरूमा भेटिएका छन्। ती चित्रहरू यी चित्रहरूमा प्राय जसो जनावरका अपुरा चित्रहरू रहेका छन्। शिकार गर्नका अतिरिक्त उनीहरूले के गर्न थाले अब भाइ बहिनीहरू, माछा मार्न थाले। यही संस्कृतिबाट सुरु भएको मानिन्छ। बसोबासका लागि वासस्थानको निर्माण गर्न थाले। अब कपडाहरू लगाउन थाले। हेर्नु भाइ, अब पहिले चाहिँ उनीहरू चाहिँ नाङ्गै हिँड्थे भने अब कपडाहरू लगाउन थाले। उनीहरू घर बनाउन थाले। उनीहरू बस्नको निम्ति जङ्गली जनावरलाई पक्रेर पाल्न थाले। यो कामको सुरुवात हुन थाल्यो। यस कालका जीवन पद्धति हुन् यो चाहिँ है। उनीहरूको चेतना स्तरमा अब अभिवृद्धि हुन थाल्यो भाइ बहिनीहरू। ल अब हामी जाउँ अघिको एक भनेर हामीले चाहिँ पुरापाषाणको कुरा गरेको थियौँ भने अब मध्यपाषाण जीवन पद्धतिको कुरा गर्छौँ। पुरापाषाण युगको अन्त्यसँगै पुरा भई लगभग 10,000 वर्षसम्म रहेको कालखण्डलाई मध्यपाषाण युग भनिन्छ। जब पुरापाषाण युग सकियो त्यसपछि 10,000 वर्षसम्म मध्यपाषाण जीवन पद्धति रह्यो भाइ। यस कालखण्डमा पुरापाषाण र नवपाषाण जीवनशैली दुवैका केही विशेषताहरू अवलम्बन गरिएको पाइन्छ। यो जीवन पद्धतिमा चाहिँ यसका प्रजातिहरूले के गरे भने केही पुरापाषाणको विशेषता पनि आफ्नो जीवनमा प्रयोग गरे भने केही आउने हैन नवपाषाण जीवनशैलीको पनि आफ्नो जीवनमा प्रयोग गरेको पाइन्छ। संस्कृतिका औजारहरू यो बेलाको संस्कृतिका औजारहरू पुरापाषाण संस्कृतिमा जस्तै ढुङ्गाबाट निकालिएका पातला ब्लेडको प्रयोग गरी बनाइएका थिए। यी ब्लेडहरू काठको बिड वा ह्यान्डलमा जोडेर पटक पटक प्रयोग गर्न सकिने गरी बनाइएको थियो। यहाँ तपाईहरु हेर्दै हुनुहुन्छ, यहाँ काठको ह्यान्डलमा जोडेर उनीहरूले चाहिँ के यो तपाईको चाहिँ माछाहरू मार्दै गरे। हेर्नुस् त नदीमा, यहाँ देख्नु पनि नदीमा माछाहरू मार्दै गरेको। अनि ती माछाहरू ल्याएको यहाँनिर तपाईको हात त्यो हतियारमा चाहिँ काठको बिडमा चाहिँ त्यो ब्लेडहरू लगाउँदै गरेको देख्नुहुन्छ तपाईहरु। यस समयका कतिपय औजारहरू त्रिभुजाकार, चन्द्राकार, आयतकार लगायतका विभिन्न ज्यामितीय आकार प्रकारमा चाहिँ यी ब्लेडहरूलाई चाहिँ व्यवस्थित गरियो। त्यो बेलाको हात हतियारहरू औजारहरूको निर्माण गरिएको थियो भाइ। यसबाहेक तीर एवं भालाका रूपमा पनि हतियारहरू बनाई प्रयोगमा ल्याइएको थियो। अवशेषका रूपमा रहेका ढुङ्गे औजारहरू जापान, मध्यपूर्वी क्षेत्र, इङ्ल्यान्ड, आयरल्यान्ड, डेनमार्क, सर्बिया आदिका विभिन्न स्थानहरूमा फेला पारिएको थियो। जङ्गली वनस्पतिबाट विभिन्न खाद्य वस्तुको प्रशोधन गरी प्रयोगमा ल्याउन थालिएको थियो। हेर्नुस् है, अब कति वृद्धि हुँदै गयो। अब जङ्गली वनस्पतिबाट उनीहरूले विभिन्न खाद्य वस्तुको प्रशोधन गर्न थाले। अब हेर्नुस् त्यो बेला पनि है तपाई हाम्रो लिन सक्छ नि, त्यो बेलामा चाहिँ यो गुन्द्रुकहरू सिन्कीहरू चाहिँ हाम्रा पूर्वजहरूले निर्माण गर्ने त्यो खालको चलनहरू पनि त्यतिखेर हाम्रा जुन मानव सभ्यताको नेपाली समाजको सुरुवातमा यो खालको चाहिँ प्रशोधन गर्ने भन्ने खालको थियो नि हैन। त्यस्तै उनीहरूले त्यस किसिमको चाहिँ खाद्य वस्तुहरू वनस्पतिहरूबाट चाहिँ अन्य खाद्य वस्तुहरूको चाहिँ प्रशोधन गर्न थाले। त्यस्तै बल्छीको प्रयोग गरी माछा मार्न थाले। हेर्नुस् हैन, बाँसको चोयाबाट टोकरीहरू बनाउन थाले, कपडा बनाउन थाले। यो बेलामा जङ्गली वनस्पति र जनावरलाई घरपालुवा बनाउँदै सानोतिनो कृषि कार्यको सुरुवात हुनु नै यस युगको अर्को महत्त्वपूर्ण हो। अब बिस्तारै बिस्तारै उनीहरू चाहिँ यो सांस्कृतिक उद्विकास भयो भाइ बहिनीहरू। अब के भयो भने आफूले पाल्दै गरेको जङ्गलमा जुन जनावरहरू थिए उनीहरूलाई अब घरमा ल्याएर पाल्न थाले भाइ। अब जङ्गली वनस्पतिहरू अब आफ्नो घर बनाइसकेपछि आफ्नो घरमा रोप्न थाले। केही वनस्पतिहरूले चाहिँ कपडा बनाउन प्रयोग हुन्छ भने त्यो वनस्पतिहरू चाहिँ कपडा बनाउनको निम्ति उनीहरूले प्रयोग गर्न थाले भाइ। अब हेरौँ नवपाषाण जीवन पद्धति। यस कालखण्डमा ढुङ्गाबाट पालिस गरेर चिल्लो बनाइएका औजारहरू निर्माण र प्रयोग गर्ने जीवनशैली प्रचलनमा रहेको थियो।
आजभन्दा करिब 9000 वर्ष अगाडिबाट सुरु भएको नवपाषाण युगलाई सांस्कृतिक परिवर्तनका आधारमा क्रान्तिकारी युग समेत भनिन्छ यसलाई, हैन? पछि हामीलाई परीक्षामा किन नवपाषाण जीवन पद्धतिलाई क्रान्तिकारी युग समेत भनिएको भनेर परीक्षामा सोध्न सक्छ है भाइ बहिनी। यसै कालखण्डबाट मानिसले घुमन्ते शिकारी जीवनशैलीका सट्टा अब स्थायी बसोबास गर्न थाल्यो, कृषि र पशुपालनलाई अँगाल्न थाल्यो, नवपाषाण संस्कृतिका ढुङ्गे औजारहरूलाई थप परिमार्जित गरी बढी धारिलो बनाई खन्न, काट्न, बुन्न, काठको काम गर्न, प्रयोग गर्न मिल्ने गरी निर्माण गर्न थाल्यो। हेर्नुहोस् है त, अब त्यो कस्तो भयो भने हिजो उनीहरूले पशुपालन गरेका थिएनन्, कृषि गरेका थिएनन्। अब कृषि र पशुपालन गर्न थालेपछि त्यही किसिमको औजारहरू चाहिन थाल्यो उनीहरूलाई। अनि के गरे भने उनीहरूले अब खन्न मिल्ने, काट्न मिल्ने, बुन्न मिल्ने खालको चाहिँ के गरे भाइ बहिनीहरू, काठहरूको चाहिँ प्रयोग गर्न थाले। कृषिको व्यवस्थित सुरुवात भइसकेकोले कृषि कार्यका लागि आवश्यक टोकरीहरू, नाङ्लो भयो, पाथी भयो लगायतका सामग्रीहरू समेत निर्माण गर्न थाले। विभिन्न स्थानमा हावापानी माटो अनुकूलका बालीहरूको खेती गर्न थाले भाइ बहिनी। हेर्नुहोस् हैन, यहाँ तपाईहरु देख्नुहुन्छ भने खेतीपातीहरू गर्ने, त्यो किसिमको चाहिँ घरहरू निर्माण गर्ने, हैन, खेतीपातीको लागि चाहिने सामग्रीहरूको व्यवस्थापन गर्ने, जोहो गर्ने क्रमहरूको चाहिँ के भयो भाइ बहिनीहरू, सुरुवात भयो। मेसोपोटामिया, जोर्डन र इजिप्ट लगायतका स्थानहरूमा गहुँ, जौ, दलहन लगायतका बालीहरू के गरिन्थ्यो भाइ बहिनीहरू, लगाइन्थ्यो। चीनमा मुख्यतः कोदो र धान लगाइन्थ्यो। त्यस्तै अफ्रिकामा कोदो, धान, तरुल आदिको खेती गरिन्थ्यो भने अमेरिकामा मकै, भटमास, आलु आदिको खेती गरिन थाल्यो। यस समयमा पशुपालन पनि व्यापक बनिसकेको थियो। कृषिमा आवश्यक श्रम साधन जुटाउन र दूध, मासु जस्ता खाद्य वस्तुको सुनिश्चितता गर्न विभिन्न जङ्गली जनावरलाई समेत पाल्न थालियो। अब हैन, त्यो आवश्यकता परिपूर्ति गर्नको निम्ति दूध, मासुजन्य कामको निम्ति त्यसो गर्न थालियो। कुकुरबाट सुरु गरेको जङ्गली जनावरलाई घरपालुवा बनेको क्रममा गाई, भैँसी, सुँगुर, भेडा आदिलाई पनि क्रमशः पाल्न थालियो। हैन, तपाईँ हामी अहिले पनि जङ्गली भैँसीको रूपमा हामी चिन्छौँ, हामीले चाहिँ अर्ना हेर्छौँ, होइन, जङ्गली भैँसीको रूपमा चिन्ने गर्छौँ। त्यसकै अर्को प्रजातिको रूपमा भैँसीलाई हामीले घरमा दुध जन्यको निम्ति, कतिपयलाई चाहिँ हामीले मासु जन्यको निम्ति चाहिँ पाल्न थाल्यौँ। कपडा लगाउने बानीको विकास भयो। अब कपडा लगाउन थाले। स्थायी बसोबास तथा खेतीपाती गर्नको लागि जमिन ओगट्ने क्रम बढ्दै गर्दा व्यक्तिगत सम्पत्तिलाई अधिक महत्त्व दिन थाल्यो। यसले गर्दा समाज असमानताको समेत विकास हुन थाल्यो। ल भाइ बहिनी, अघि हामीले सबै समानता थियो भनेर भन्दै थियौँ। अब के गर्यो भने मान्छेले जब चेतनाको स्तर अभिवृद्धि हुँदै गयो, अब के गर्न थाल्यो, जमिनलाई चाहिँ उसले आफ्नो स्वामित्व ग्रहण गर्न थाल्यो। यो यति चाहिँ मेरो भनेर उसले बारबुर गर्न थाल्यो, यो मेरो भन्न थाल्यो। त्यसमा अब सम्पत्तिको अधिकार स्थापित हुन थाल्यो। समाजमा धर्म कर्म संस्थागत हुँदै गयो भने राजनीतिक चेतनाको पनि क्रमशः विकास हुँदै गयो। ससाना राज्य र रजौटाहरूले शासन गर्ने पद्धति समेत सुरु हुँदै गयो। अब ल यति गाउँ चाहिँ मेरो भनेर त्यहाँको एउटा व्यक्तिले चाहिँ यो गाउँको प्रमुख म भनेर त्यो राज्यहरू निर्माण हुन थाले। नवपाषाण युगको चरम विकास हुने क्रममा धातुको आविष्कार भई यसलाई ढुङ्गाको सट्टा औजार बनाउने काममा प्रयोग गर्न थाल्यो। अब के भयो भने भाइ बहिनीहरू, यही नवपाषाण युगमा चाहिँ अब ढुङ्गा मात्र होइन, धातुको पनि औजारहरू निर्माण गर्न थालियो, जसमा तपाईँको चाहिँ तामाको हुनसक्छ, फलामको हुनसक्छ, होइन। यस प्रकार नवपाषाण संस्कृति विकासको चरम रूप लिँदा धातु युग हुँदै अब के भयो, अन्तिममा नवपाषाण युगमा यो ढुङ्गासँगै धातुको युग हुँदै अब सभ्यता, सिभिलाइजेसन हुन थाले। मानिसहरू सभ्यता, संस्कृति, सामाजिकरणको विकास हुन थाल्यो र यसले चाहिँ मानव विकासको चाहिँ बलियो जगको के गर्यो भाइ बहिनीहरू, खडा गर्यो भाइ बहिनीहरू। तपाईँले हेर्नुहुन्छ भने अगाडि हामीले यसैको चाहिँ हामीले ढुङ्गे युगको त पढ्यौँ, तर ढुङ्गे युगसँगै अर्को खमा बर्बर युग, मध्यकालीन चरण भनेर दिएको छ, तर हाम्रो पुस्तकमा त्यति धेरै दिएको छैन, हामीले पढ्नु पर्दैन। तथापि यो बर्बर युग, मध्यकालीन चरण के रहेछ भन्ने कुरा चाहिँ हामीले के छ जान्न जरुरी छ भाइ बहिनीहरू। अब यसमा के हुन्छ, बर्बर युगमा स्थायी बसोबासको सुरुवात भयो बर्बर युगबाट। अनि पशुपालन, कृषिको विकास भयो। यहाँ भाषा, कला र नाता सम्बन्धका विकासहरू भए, होइन। नीति नियम, कानुनका कुराहरू आउन थाले। फलामको हतियार, माटाका भाँडाकुँडाहरूको प्रयोग हुन थाल्यो। अब मृत्यु संस्कार गर्नुपर्छ भन्ने परिपाटीको विकास भयो। ईश्वरीय शक्तिमा विश्वास गर्न थाले मान्छेहरूले, धर्म मान्न थाले। आफ्ना इष्टदेवहरूको चाहिँ पूजन गर्ने, पूजाआजा गर्ने क्रमको चाहिँ यो बर्बर युगबाट सुरुवात भयो भाइ बहिनी। त्यसै गरी अर्को युग पनि थियो हाम्रोमा, सभ्य युग, होइन, जसलाई आधुनिक चरण भन्छौँ। यो अहिलेको युग भाइ बहिनी। मानिस, समाज र संस्कृतिको उच्चतम विकास भयो। अब मानिसहरू चाहिँ अब विभिन्न ग्रहहरूमा पुग्ने,
हैन, विज्ञानको अध्ययन अनुसन्धान गर्ने, नयाँ नयाँ कुराहरू पत्ता लगाउने, नयाँ नयाँ उपकरणहरूको निर्माण गर्ने, हैन। तपाईँ हामीले पनि अहिले नयाँ नयाँ ग्याजेटहरू बोकेका छौँ। ल्यापटप त्यही अनुसारको छ, टिभी होला तपाईँ हामीसँग, मोटरसाइकल छ, गाडी घोडा छ, हैन, इत्यादि। हामीले बोक्ने मोबाइलहरू चाहिँ फरक फरक विशेषता भएका छन्। वैज्ञानिक आविष्कार हुन थाल्यो, भाषा साहित्यको अभिवृद्धि भयो, सङ्गीत कला सामाजिक संस्थाको विकासहरू हुन थाले, उद्योग व्यापार सूचना प्रविधिमा विकास भयो, आधुनिक कृषि प्रणालीको विकास भयो। पहिले कृषिको विकास भयो, अब अहिले चाहिँ आधुनिक कृषि प्रणालीको विकास भयो। थोरै जमिनमा धेरै उत्पादन गर्ने क्रमको सुरुवात भयो। वर्तमान समाजलाई यसको उदाहरणको रूपमा हामी लिन सक्छौँ। अहिलेको जुन समाज छ यसलाई हामी उदाहरणको रूपमा लिन्छौँ। यो औद्योगिक समाज हो, यो कृषिमा यान्त्रिकरण गर्ने समाज हो, यो कृषिमा आधुनिकीकरण गर्ने समाज हो भाइ बहिनीहरू। त्यो रूपमा हामीले यो सभ्य युग अथवा आधुनिक चरणलाई लिने गर्दछौँ। अब त्यसै गरी भाइ बहिनीहरू नवपाषाण युगको सामाजिक तथा सांस्कृतिक विशेषताहरू के छन् भनेर भोलि परीक्षामा सोध्न सक्छ भाइ। यहाँहरूले पाठबाट पनि निकाल्न सक्नुहुन्छ। तथापि मैले 10 वटा जति चाहिँ यहाँ विशेषताहरूलाई चाहिँ खोजी गरेर यहाँहरू समक्ष राख्ने प्रयास गरेको छु। यसमा ढुङ्गाका परिष्कृत औजारहरूको निर्माण, कृषिको व्यवस्थित सुरुवात भयो यही युगबाट, हैन। ढुङ्गाको परिष्कृत औजारहरू निर्माण भए, कृषि कार्यका लागि नाग्लो, यो विशेष गरेर नाम्लो भयो, नाम्लो है भाइ, नाग्लो भएछ, नाम्लो, टोकरी, पाथी आदि सामग्रीको उत्पादन तथा निर्माणहरू भए। पशुपालनको आरम्भ भयो यो बेलामा, हैन। कुकुरबाट सुरुवात भएको, कुकुर, गाई, भैँसी, सुँगुर, भेडा आदि पाल्न थालिए। कपडा लगाउने बानीको विकास भयो। अब यही समयमा व्यक्तिगत सम्पत्तिको महत्त्व बढ्यो। अब धर्म कर्म संस्थागत हुँदै गयो, समाजमा असमानताको विकास भयो, राजनीतिक चेतनाको विकास चाहिँ राजा रजौटाको शासन पद्धतिको विकास भयो, धातुको प्रयोगको सुरुवात भयो, हैन, यही बेलामा भाइ बहिनी। अब त्यसै गरी हामी अब यही बेला तपाईँले अर्को पनि कुरा थप्न सक्नुहुन्छ। अब वासस्थानको निर्माण गर्ने, घरहरूको निर्माण गर्ने क्रमको सुरुवात भयो भनेर यहाँ राख्न सक्नुहुन्छ अर्को एउटा पनि। तपाईँ बस्ने समाज विकासका कुन चरणसँग मिल्दोजुल्दो छ, आफ्नो तर्क लेख्नुहोस् भनेर कहिलेकाहीँ यस्तो खालको प्रश्न पनि सोध्न सक्छ। मैले मेरो धारणा राख्ने प्रयास गरेको छु। हामी बस्ने समाज विकासको आधुनिक चरण सबै युगसँग मिल्दोजुल्दो छ, किनकि यहाँ खेतीपाती परिष्कृत छ, विभिन्न किसिमका कृषि औजार, उन्नत बिउ, मल तथा वैज्ञानिक तरिका प्रयोग गरी कृषि कर्महरू गर्ने गरिन्छ। 2 मा मानिसका प्रयोगका लागि विभिन्न किसिमका वस्तुहरूको उत्पादनका लागि कल कारखानाहरू विकसित भएका छन्, हैन। तपाईँ हामीलाई दैनिक जीवनमा चाहिने, तपाईँले लगाउने, खानेदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो अब कल कारखाना औद्योगिकरण भयो, उद्योग धन्दाबाट निर्माण गर्छौँ। मानिसहरू ठुला ठुला भवनहरूमा बस्छन्, जुन आधुनिक सुविधाले सम्पन्न छ। भवनहरू ठुल्ठुला छन्, अपार्टमेन्टको कुराहरू आएको छ अहिले, हैन। घर बनाउने हैन, अपार्टमेन्ट किन्ने भन्छौँ हामी, हैन। आज यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य आदि विभिन्न क्षेत्रमा विकास भएको छ अहिले, हैन। हामी तपाईको चाहिँ रेलको कुरा गर्छौँ, हवाई जहाजको कुरा गर्छौँ, हैन। विभिन्न किसिमका चाहिँ नयाँ नयाँ किसिमका गाडीहरू आएका छन्। अहिले सञ्चारले हामीलाई विश्वलाई एउटै घर बनाएको छ। तपाईँ घरमै बसेर विश्वमा भएका साथीभाइहरू, आफन्तहरूसँग चाहिँ घरमा भए जत्तिकै गएर कुराकानी गर्न सक्छौँ, हैन। शिक्षामा त्यही अनुसारले हामीले फड्को मारेका छौँ, हैन। आधुनिक शिक्षा, व्यावहारिक शिक्षा, व्यावसायिक शिक्षाको कुरा गर्छौँ हामी। स्वास्थ्यमा पछिल्लो समय चाहिँ विकास भएको छ, हैन। मान्छेहरूको चाहिँ मुटु प्रत्यारोपणदेखि लिएर अङ्गहरू प्रत्यारोपण हुने, हैन, त्यस्तो खालको क्रमहरूको चाहिँ सुरुवात भएको छ। देशको शासनमा पनि विभिन्न राजनीतिक पद्धतिको विकास भएको छ। विभिन्न राजनीतिक आस्था विश्वासका आधारमा चलेका छौँ। हिजो हामी राजतन्त्रमा थियौँ, अहिले गणतन्त्र आएका छौँ, संघीयतामा गएका छौँ, हैन। विभिन्न प्रदेशहरू निर्माण भएको छ। त्यो कुराहरू चाहिँ राजनीतिक पद्धतिको विकास भएको छ। सकारात्मक सोचले नयाँ नयाँ आविष्कारहरूको सिर्जना हुँदैछ, हैन। यस्ता खालका कुराहरू लेख्न सक्नुहुन्छ, हैन। तपाईँले अन्य बुदाहरू यहाँले थप्नु होला यसमा पनि है। त्यसै गरी अर्को छ नवपाषाण युगलाई क्रान्तिकारी युग भनिन्छ किन? अघि पनि मैले प्रश्न सोध्न सक्छ भनेको थिएँ। मैले त्यसको अलिकति यहाँ तपाईँलाई गाइड गर्नको लागि केही कुराहरू राखेको छु। नवपाषाण युग मध्यपाषाण युग भन्दा केही बढी विकसित थियो। यो कालखण्डमा ढुङ्गाकै औजार बनाइए तापनि केही बढी पालिस गरेर चिल्लो बनाइएको हुन्थ्यो। चेतनाको स्तर बढ्दै गएकोले ढुङ्गाको पनि परिष्कृत औजारहरूको निर्माणले कृषि विकासलाई सघाउ पुर्यायो। कृषि कार्यले गर्दा मानिसलाई अब आफूले परिश्रम गरेको ठाउँलाई रेखदेख गर्न बाध्य बनायो। मानिसले घुमन्ते र सिकारी जीवनको सट्टा स्थायी बसोबास गर्ने कार्य सुरु गरे। यसबाट मानिसलाई पशुपालनमा पनि प्रेरणा दियो। कृषिका लागि श्रम साधन जुटाउन तथा मासुजन्य खाद्य पदार्थको सुनिश्चितताका लागि जङ्गली जनावरलाई समातेर पाल्ने क्रम सुरु गरिएको थियो। कपडा लगाउने बानीको विकास भयो। खेतीका लागि बढी जग्गा ओगट्ने क्रमले व्यक्तिगत सम्पत्तिको महत्त्व बढायो।
समाजमा धार्मिक संस्कार संस्थागत हुँदै गयो, राजनैतिक चेतनाको विकासले राजा रजौटाको शासन पद्धतिको विकास भयो। यसरी यो कालखण्डमा मानिसहरू घुमन्त र सिकारी जीवनबाट स्थायी बसोबास गरी कृषि तथा पशुपालन गर्ने कार्य गरी जीवनशैली परिवर्तन गरेकोले यस युगलाई हामी क्रान्तिकारी युग भनेर भन्छौँ। यही युगदेखि मानिसहरूले सम्पत्तिको महत्त्वलाई बुझ्न थाले हैन। त्यसकारण यो नवपाषाण युग चाहिँ एउटा क्रान्तिकारी युग हो भनेर हामीले भन्न सक्छौँ भाइ बहिनी। यसमा पनि तपाईँले थप पुस्तक हेरेर केही कुराहरू चाहिँ थप गर्न सक्नुहुन्छ। अब केही अभ्यासहरू यहाँ छ, तपाईँहरूको किताबमै छ अभ्यास त हैन, त्यो अभ्यास पनि हेर्नु होला। हस्त भाइ बहिनीहरू है, आजको मैले भिडियो यति नै राखेँ। पक्कै पनि यो भिडियोलाई यहाँले नजिकबाट पटक पटक हेर्नुहुनेछ। यदि तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्न बेल आइकन बजाउन नभुल्नु होला, ताकि हामीले निर्माण गरेका अन्य भिडियोहरू पनि यहाँहरूलाई नोटिफिकेसन रूपमा आउनेछ र यहाँहरूले हेरेर सल्लाह सुझाव दिनुहोला। थप यहाँहरूको सल्लाह सुझावका आधारमा आउने भिडियोहरू राम्रो बनाउने प्रयास गर्नेछौँ। आजलाई बिदा, हस्त, नमस्कार।